शीत भण्डार निर्माणको कार्यलाई आगामी वर्ष पनि निरन्तरता दिनेछ। प्रदेशमा रहेको विभिन्न नदी खोला नालाको बगर एक गरी सो बगरमा सहकारी खेतीको अवधारणा विकास गरिनेछ। पाइलट प्रोजेक्टको रूपमा हाइटेक पोली हाउस स्थापना गरी बेमौसमी तरकारी तथा फलफुल उत्पादन आफ्नै जिल्लामा सुरुवात गरिनेछ। साथै विभिन्न बालीको बेलना उत्पादनको लागि आठै जिल्लामा हाइटेक पोली हाउसको निर्माण पब्लिक प्राइभेट कोअपरेटिभको अवधारणा अन्तर्गत गरिनेछ। कृषिमा अनुदानले नभई अभियानले विकास हुन्छ, रकम मात्र होइन प्रोत्साहन पनि चाहिन्छ भन्ने अभियान अनुरूप युवा एउटा युवा रोजगार लक्ष्य कृषि व्यवसायिक प्राविधिक शिल्प प्रविधि तथा अध्यावधिकरण तालिमको थालनी गरी युवा तथा युवती किसानहरूलाई व्यावसायिक किसान बनाइने लक्ष्य राखिएको छ। चिया उद्योग विस्तार एवं तालिम कार्यक्रम पाइलट प्रोजेक्टको रूपमा प्रबन्धन गरिनेछ प्रवर्धन गरिनेछ। प्रदेशभित्र गोरु तथा चैते धानको खेती गर्नका लागि विशेष पाकेट क्षेत्र पहिचान गरी विस्तार गर्न प्रोत्साहन दिनेछ। माछाको नसुधार र स्थानीय माछा सम्बन्धी अध्ययन अनुसन्धान गरी उत्पादन र उत्पादकत्व बढाउन जनकपुर स्थित मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्रलाई प्रदेश मार्फत ल्याइनेछ। माछाको भुरा उत्पादन तथा मूल्य श्रृङ्खला बनाइ खाएकी दाना उत्पादन सम्बन्धी वृहत कार्यक्रम तर्जुमा गरिनेछ। माछा उत्पादनमा प्रदेश आत्मनिर्भर बनाइनेछ। मत्स्य पालन क्षेत्रमा माछा उत्पादनलाई प्रोत्साहन गरिनेछ, यसलाई ब्रान्डिङ गरिनेछ। उक्त जातको उन्नत जातको गाई भैँस बाख्रा कुखुरा हाँस बम्बु टर्की कोयल बटेक आदिको पालन प्रबन्धन गरिनेछ। उन्नत बीज उत्पादन तथा नसुधारको कार्यक्रमलाई व्यापकता दिनेछ। बोयर तथा सामेल बाख्राको सम्भावित अध्ययन गर्ने गरी पाइलट प्रोजेक्टको रूपमा प्रदेशको केही स्थानमा सञ्चालन गर्नेछ। कुखुरा तथा राणा पालन विस्तार गरी सुव्यवस्थित गर्नेछ। बाख्रा भैँसी गाई बङ्गुर माछा आदिको अनुसन्धान केन्द्रको स्थापना गर्नेछ।